otish.com learn anywhere anytime सम्पूर्ण साथीहरूलाई स्वागत छ है। नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार। म बोलेको सुनिराख्नु भएको छ? पटक सबै साथीहरूले च्याटमा लेखिदिनु होला त, एकदम एक्टिभली पार्टिसिपेट गर्नुहोला। आज हामी पहिलो दिनमा छौँ, एकपटक च्याटमा लेखिदिनुहोस् त म बोलेको सुन्नु भएको छ कि छैन। एकपटक च्याटमा लेख्नुहोस् त सबैजनाले अल्छी नगरिकन। ल सुनिएको छ भन्नुभएको छ है। ल कहाँ कहाँदेखि जोडिनु भएको छ लेख्नुहोस् त एकपटक, कहाँ कहाँदेखि जोडिनु भएको छ सबैजना साथीहरूले लेख्नुहोस् त, जो जसले हेर्नु भएको छ लाइभमा हेर्नु भएको साथीहरूले पनि, तपाईँहरू कहाँ कहाँदेखि जोडिराख्नु भएको छ? अल्छी नगरिकन लेख्नुहोस् न, अब पढ्ने टुप्पी कस्ने बेला आएको छ। अब त एउटा लोकेसन लेख्न पनि तपाईँ कन्जुसाइ नगरिकन लेख्नुहोस् त। के पोखराबाट भन्नुभएको छ, धनगढी बैतडीबाट, दुलखाबाट, कपिल वस्तुबाट, राजापुर बर्दियाबाट, लेख्नुहोस् लेख्नुहोस् कहाँ कहाँदेखि जोडिनु भएको छ। पाँच थरबाट, ओके, सर्लाहीबाट, पोखराबाट, ल ठिक छ, तनहुँबाट, धेरै धेरै टाढा टाढाबाट साथीहरू जोडिनु भएको छ। ल ठिक छ, आज हामी जुन गण्डकी प्रदेश लोकसेवा आयोगले तपाईँहरूलाई प्राविधिक सहायक शिक्षा प्रशासनतर्फको प्राविधिक सहायक पदमा विज्ञापन निकालिसके पश्चातको यो पहिलो दिन हामी ओरिएन्टेसन सेसन भनौँ, न्यू ब्याच हामीले आज स्टार्ट गऱ्यौँ भनेर तपाईँहरूलाई एउटा इन्ट्रोडक्टरी सेसन भनौँ, त्यो दिनमा हामी छौँ है। र सबैजना साथीहरूले मलाई लाग्छ यो गण्डकी प्रदेशको प्रायः जसो शिक्षातर्फको जुन भ्याकेन्सी तपाईँहरूले हेरिसक्नु भएको होला जस्तो लाग्छ मलाई है। एकपटक लेख्नुहोस् त यो भ्याकेन्सी सबैजनाले थाहा पाइसक्नु भएको थियो अथवा आज नै अहिले भर्खर तपाईँहरू थाहा पाउँदै हुनुहुन्छ। र त्यसो हो भने यो मैले जुन तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु, सेयर गरिरहेको छु, भ्याकेन्सी तपाईँहरूलाई तिनवटा सिटको लागि यसरी खुलेको छ। र यसमा फर्स्ट पेपरको इक्जाम माघको 17 गते र सेकेन्ड पेपरको इक्जाम फर्स्ट पेपरको रिजल्ट पब्लिस भइसके पछाडि हुने भनेर तपाईँहरूलाई सूचना प्रकाशन भइसकेको छ। र त्यो अनुसार तपाईँहरू आज यो क्लासमा जोडिसक्नु भएको छ, जोडिराख्नु भएको छ। र यसको फर्म भर्नको लागि तपाईँहरूको पुसको 2 गतेसम्म र दोब्बर दस्तुर तिरेर पुसको 9 गतेसम्म तपाईँहरूले यो भ्याकेन्सीको लागि गण्डकी प्रदेश लोकसेवा आयोगमा तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। र त्यस लगत्तै अब हामी यो पहिलो भ्याकेन्सी भएको हिसाबले अब सङ्घमा सङ्घको कुरा गर्दा कोशी प्रदेशको मङ्सिरको अन्तिम सोमबार आउने भनेर कार्यतालिका रहेको छ। त्यसै गरी त्यसपछि सङ्घको माघको अन्तिम बुधबार पब्लिस हुने भनेर कार्यतालिका रहेको छ, सोही बमोजिम नै आउला। र मध्य प्रदेशको चैत वैशाखमा पब्लिस हुने भनेर भनिएको छ। त्यसै गरी लुम्बिनी प्रदेशको पुसको अन्तिम शुक्रबार, कर्णाली प्रदेशको पुसको अन्तिम मङ्गलबार र सुदूरपश्चिम प्रदेशको पुसको अन्तिम मङ्गलबार भनेर सम्बन्धित प्रदेशका लोकसेवा आयोग कार्यालयहरूले आफ्नो कार्यतालिकामा घोषणा गरिसकेका छन्। र सोही अनुसार नै तपाईँहरूको भ्याकेन्सीहरू पब्लिस हुँदै जानेछ है। र अहिले चाहिँ हामी गण्डकी प्रदेशको विज्ञापनको विषयमा हामीले गफ गरिसक्यौँ र त्यसको फारम भर्ने मिति, त्यसको परीक्षा मिति, सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई अघि सेयर गरिसकेँ होइन। र यस पछाडि अब मैले भन्न खोजेको के भने, तपाईँहरू अब यो पहिलो विज्ञापन भएको, यो वर्षको पहिलो विज्ञापन भयो प्रदेश गण्डकी प्रदेशको, र जुन प्रदेशको सिलेबस र सङ्घको सिलेबस अथवा एक प्रदेशदेखि अर्को प्रदेशको सिलेबसहरू लगभग अलमोस्ट मिल्दोजुल्दो छ, भनेको धेरैजसो कोर्सहरू मिल्छ। र त्यो हिसाबले तपाईँले कुनै एउटा प्रदेश, अहिले इक्जाम्पललाई गण्डकी प्रदेशलाई तपाईँले केन्द्रबिन्दुमा राखेर पढ्नुभयो भने, अथवा जुन माघको अन्तिम बुधबार खुल्ने सङ्घको एउटा सिलेबसलाई केन्द्रबिन्दुमा राखेर पढ्नुभयो भने, तपाईँले जुनसुकै यो 7 वटै प्रदेशको परीक्षा दिनको लागि तपाईँहरू क्यापेबल हुनुहुन्छ र त्यसको लागि तयारी पुग्छ। त्यो हिसाबले तपाईँहरूले अब
भ्याकेन्सी एउटा खुलिसकेको हिसाबले अब भ्याकेन्सी खुल्ला र अनि म पढ्न थालौँला भन्ने खालको सन्दर्भमा गण्डकी प्रदेशले भ्याकेन्सी खुलाइसकेको छ। अब यसको भोलि भलै तयारी गर्दै जाँदा हामीले जाँच जस्तो सुकै भए तापनि हामीले अब चाहिँ जाँच दिन तयारी गर्न जाँच दिन अब हिचकिचाउनु हुँदैन र मेन कुरा तपाईँहरूले तयारी गर्नको लागि टुप्पी कसेर पढ्नुपर्ने दिन चाहिँ अब सुरुवात भएको छ। यदि तपाईँहरूले शिक्षा प्रशासनतर्फको जो प्रास भन्ने पोजिसनको लागि चाहिँ जागिर खाने इच्छुक हुनुहुन्छ भने है अब यो कुरा मैले तपाईँहरूलाई तपाईँहरू जो यहाँ साथीहरू जोडिनु भएको छ तयारी गर्ने भनेर मनसाय भएका साथीहरू जोडिनु भएको छ भने मैले तपाईँहरूको लागि भनिराख्नु पर्छ जस्तो लाग्दैन। र यो कोर्स ओटिसले तपाईँहरूलाई उपलब्ध गराइरहँदा आदरणीय प्रशिक्षक पुष्पराज ढकाल सर यसको प्रशिक्षकको रूपमा रहनुहुन्छ, त्यसै गरी उषा लामिछाने म्याडम यसको मूल प्रशिक्षकको रूपमा रहनुहुनेछ तपाईँहरूलाई, र मित्र प्रसाद घिमिरे सरले तपाईँहरूलाई जिकेसँग सम्बन्धित विषयवस्तुहरू र सार्वजनिक व्यवस्थापनसँग रिलेटेड विषयवस्तुहरू उहाँले प्रशिक्षण गर्नुहुनेछ। तपाईँहरूको जुन जुन प्रदेशको सिलेबसमा त्यो कन्टेन्टहरू उपलब्ध छ, र त्यसै गरी सुरेश सुवेदी सरले तपाईँहरूलाई प्रासको सिलेबस अनुसार आफ्नो टपिकहरूमा सहजीकरण गर्नुहुनेछ। लीलबहादुर विष्ट सरले पनि जिकेको विषयवस्तुहरूमा रहेर सहजीकरण गर्नुहुनेछ भने विकास अधिकारी सरले आइक्यूसँग सम्बन्धित विषयवस्तुहरूमा रहेर तपाईँहरूलाई क्लासहरू डेलिभरी गर्नुहुनेछ। र सबै क्लासेसहरू अनलाइनको माध्यमबाट आज तपाईँहरू माझ हामी जसरी जोडिएका छौँ यही माध्यमबाट तपाईँहरूलाई हामीले प्रासको सिलेबस अनुसारका कक्षाहरू निरन्तर रूपमा उपलब्ध गराउनेछौँ र तपाईँहरूलाई एउटा प्रासले कभर गरेको जति पनि सिलेबस छ प्रासको पोजिसनको लागि त्यो सिलेबस अनुसारका कुराहरू हामीले प्रशिक्षण गराउनेछौँ। हाम्रो टिमबाट तपाईँहरूलाई त्योसँग सम्बन्धित विषयवस्तुहरूमा एउटा निखारता ल्याउने हिसाबले प्रशिक्षण गराउनुहुनेछ। तपाईँहरूलाई प्रोभेबल क्वेसन्सहरू प्र्याक्टिस गराउनुहुनेछ र तपाईँहरूलाई लेखन सिप लेखन अभ्यासमा पनि कसरी जाने भनेर तपाईँहरूलाई त्यससँग सम्बन्धित टिप्सहरू पनि तपाईँहरूलाई दिनुहुनेछ र इम्पोर्टेन्ट केही पिडिएफ नोटहरू रहन सक्छन् ती कुराहरू पनि तपाईँहरूलाई हाम्रो प्रशिक्षकको टिमले तपाईँहरूलाई दिनुहुनेछ। र यो जुन क्लास भइरहन्छ यो क्लासको तपाईँहरूलाई रेकर्डेड फर्ममा ब्याकअप भिडियो पनि पछि हेर्न मिल्ने गरी हामीले ओटिसको एप मार्फत उपलब्ध गराउने गर्छौँ। र जुन तपाईँहरूले मल्टिपल चोइस क्वेसन्सको केसमा तपाईँहरूलाई प्र्याक्टिस गर्न मिल्ने गरी एपबाट त्यो इक्जामको फेसिलिटी पनि हामीले दिन्छौँ र त्यो अनुसार चाहिँ तपाईँहरूले एपबाट अनलाइन इक्जाम दिएर आफ्नो एसेसमेन्ट चाहिँ आफैले गर्न सक्नुहुन्छ। है मैले हामीले तपाईँहरूलाई तयारी गराउने सन्दर्भमा हामीले उपलब्ध गराउने जुन फेसिलिटीहरूको विषयमा मैले तपाईँहरूलाई चर्चा गरेँ र यहाँ फीको पनि मैले चर्चा गर्नुपर्ने विषय तपाईँहरूलाई रहन्छ। फी हामीले 6,000 रुपिज हामीले विगतका वर्षहरूदेखि नै तपाईँहरूको लागि अनाउन्स गरिराखेकोमा यो पटक तपाईँहरूलाई एक हप्ताभित्र भर्ना हुने साथीहरूको लागि हामीले 5,000 रुपियाँमा प्रासको फर्स्ट पेपर र सेकेन्ड पेपरको टोटल प्याकेजलाई हामीले प्रशिक्षण गराउने तयारी गराउने भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई फी स्ट्रक्चर हामीले तोकेका छौँ र यो अवधिमा तपाईँहरूले भर्ना भएर एउटा डिस्काउन्टको सुविधा लिन सक्नुहुन्छ। र डिस्काउन्टको सुविधा लिन चाहनुहुने साथीहरूले च्याटमा अथवा फेसबुकमा लाइभ हेर्नुभएको साथीहरूले लाइभमा पनि तपाईँहरूले कमेन्टमा आफ्नो नाम र नम्बर तपाईँहरूले कमेन्टमा पनि राख्न सक्नुहुन्छ। त्यो नाम र त्यो भनौँ न तपाईँहरूले दिनुभएको सम्पर्क नम्बरहरूमा हामीले हाम्रो टिमबाट तपाईँहरूलाई कल गर्नुहुनेछ र त्यसको पेमेन्ट प्रक्रियाहरू अगाडि बढेर तपाईँहरूले भर्ना गर्न सक्नुहुन्छ। र तपाईँको क्लासेस दैनिक रूपमा 8 बजेदेखि क्लासेसहरू अगाडि बढ्नेछन्। है मैले तपाईँहरूलाई फी स्ट्रक्चर र क्लास टाइमिङको विषयमा पनि गफ गरेँ र तपाईँहरूको जुन प्रासको सिलेबस पल्टाएर हेर्नुभयो लोकसेवा आयोगको भने तपाईँहरूलाई दुईवटा विषय रहन्छन् फर्स्ट पेपर र सेकेन्ड पेपर, र फर्स्ट पेपर 100 मार्क्स र सेकेन्ड पेपर 100 मार्क्स गरेर हुन्छ। र यो अहिले गण्डकी प्रदेशको कुरा गर्दा फर्स्ट पेपर तपाईँहरूले पास गरिसके पछाडि मात्र सेकेन्ड पेपरको परीक्षा दिन पाउने भनेर तपाईँहरूलाई सूचनामा दिएको छ, र फर्स्ट पेपरको परीक्षा मिति तय भइसकेको छ भने सेकेन्ड पेपरको परीक्षा मिति फर्स्ट पेपरको रिजल्ट पश्चात चाहिँ तय हुने भनेर तपाईँहरूलाई सूचनामा प्रकाशन गरिसकिएको छ। है र ओटिसको नम्बरहरूमा कसरी सम्पर्क गर्ने भन्ने तपाईँहरूको जिज्ञासामा मैले स्क्रिनमा नम्बरहरू सेयर गरेको छु। ती नम्बरहरूमा तपाईँहरूले
सुरक्षित गर्नु होला, स्क्रिनसट गरेर राख्नु होला अथवा टिप्नु होला। यो नम्बरहरूमा तपाईँले कल गर्न सक्नुहुन्छ अथवा यहाँ तपाईँहरूले च्याट बक्समा आफ्नो नम्बर छोडिदिनु भयो भने तपाईँहरूलाई हाम्रो टिमबाट कल आउनेछ है। मैले तपाईँहरूलाई यो इन्फर्मेटिभ वेमा चाहिँ केही इन्फर्मेसनहरू, यो कसरी भर्ना हुने, हामीले दिने फेसिलिटी के हुन्छ, हाम्रो को प्रशिक्षकहरूले पढाउनुहुन्छ, हामीले के को तयारी गर्दैछौँ, कुन सिलेबसको बेसमा रहेर तयारी गर्दैछौँ भन्ने जस्ता विषयहरूमा तपाईँहरूलाई टोटालिटीमा कुरा गरेँ। तपाईँहरूका फर्दर जिज्ञासाहरू रहे भने म फेरि तपाईँहरूलाई अन्तिममा जोडिनेछु। अहिले अब विज्ञापन पनि खुलिसक्यो गण्डकी प्रदेशबाट, र तपाईँहरूको प्रासको तयारी गर्दा भनौँ न डे वानमा आज डे जिरोमा हुनुहुन्छ, इनिसियल डेमा हुनुहुन्छ। तपाईँहरू अब लोकसेवा आयोगको परीक्षा दिएर पास गर्ने भनेर अगाडि सरिरहँदा तपाईँहरूले आफ्नो परीक्षालाई राम्रो बनाउन, नतिजामुखी बनाउनुको लागि पहिलो दिनबाटै तपाईँहरूले कस्तो खालको अभ्यासलाई अगाडि बढाउनु पर्छ, कसरी तयारी गर्नुपर्छ, तपाईँहरूको सिलेबसमा कस्ता कुराहरू समेटिएका छन्, कति गहन रूपमा तपाईँहरूले अध्ययन गर्नुपर्छ जस्ता विषयवस्तुहरूमा, र एउटा पाठ्यक्रमको पनि टोटल विषयमा गफ गर्नको लागि, चर्चा गर्नको लागि आदरणीय प्रशिक्षक पुष्पराज ढकाल सर आज हामीसँग जोडिनु भएको छ। तपाईँहरूका आफ्नो यो प्रासससँग रिलेटेड अथवा बिनीसँग रिलेटेड, अहिले बिनीको क्लास पनि हामीसँग रेगुलरली पुष्पराज ढकाल सर मार्फत नै हामीसँग भइरहेको छ, र जति पनि प्रास तयारी गर्ने साथीहरू, बिनीको पनि तयारी गरिरहनु भएको कमन साथीहरू पनि हुनुहुन्छ। यदि त्यसो हुँदा हामीसँग बिनी र प्रास दुइटैको क्लास पनि पढ्नु मिल्ने हुन्छ। र तपाईँहरूको केही जिज्ञासाहरू रहे पुष्प सरसँग भने तपाईँहरूले च्याटमा मेन्सन गरिदिनु होला, र व्यवस्थापनसँग सम्बन्धित अरू प्रशासनिक कुराहरू रहे भने तपाईँहरूलाई म अन्तिममा फेरि केही कुराहरू, छुटेका कुराहरू कभर गर्नेछु। र मैले ढिला नगरिकन पुष्प सरलाई यो क्लासमा स्वागत गरेँ। पुष्प सर नमस्कार। नमस्कार है सर, नमस्कार। हुन्छ नमस्कार। साथीहरूले पुष्प सरको विषयमा मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, आदरणीय पुष्पराज ढकाल सर बिस। मेरो चाहिँ फेरि आज यहाँ चाहिँ यो उसले ए हजुर सर। यो कस्तो भएको छ भने स्क्रिन चाहिँ नि के अरे भिडियो चाहिँ क्याम समस्या देखायो कि, त्यसो ए गर्दा म यता मोबाइलबाट गरौँ कि जस्तो पनि भएको छ। ठिकै छ, ए ठिक छ ठिक ठिक छ छ, सर। हुन्छ, म कन्टिन्यू गरौँला नि त सर है, त्यसो हुन्छ हुँदा हुन्छ सर। हस् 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 दुई मिनट जति सरले अलिअलि त्यसको थोरै ऊ गरिदिनु, म यहाँ अर्को कम्प्युटरबाट जोड्छु नि त, ल हस् है, ल हस् सर हस् यस यसमा चाहिँ भिडियो डिस्प्ले गरेन, फेरि मान्छे नचिन्ने जस्तो भयो मस कि। हुन्छ हुन्छ सर। यहाँ हाम्रो साथीहरूको म च्याट कन्सिडर गर्छु। च्याटमा मलाई केही सोध्नुपर्ने विषयवस्तुहरू छन् भने च्याट मार्फत तपाईँहरूले आफ्नो कुराहरू राख्दै गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई च्याटमा आएका कुराहरू म लिनेछु, र त्यसपछि यहाँ पुष्प सरको थोरै प्राविधिक समस्या भएको कारणले गर्दा अर्को कम्प्युटरबाट जोडिँदै हुनुहुन्छ। अर्को कम्प्युटरबाट तपाईँहरूलाई जोडिएपछि सरले आफ्नो सेसन अगाडि बढाउनु हुनेछ। तपाईँहरूको केही जिज्ञासाहरू छन् भने राख्नु होला है, च्याटमा राख्नु होला। फी कति भन्नुभएको छ? फीको सवालमा कुरा गर्दा फी हामीले 6,000 भनेर तपाईँहरूलाई निर्धारण गरेका छौँ। यसमा प्रासको फर्स्ट पेपर र सेकेन्ड पेपर, अहिले विशेषतः गण्डकी प्रदेशलाई हामीले केन्द्रबिन्दुमा राखेर कुरा गरिराखेका छौँ, र फी चाहिँ 6,000 फिजलाई तपाईँलाई आजदेखि एक हप्ता भनेको नेक्स्ट विक सन्डे टु स्याटरडे तपाईँहरूले एडमिसन गर्नुभयो भने हामीले तपाईँहरूलाई 5,000 एडमिसन लिनेछौँ, र क्लास दैनिक रूपमा आजदेखि नै सुरु भएको हामीले घोषणा पनि गरेका छौँ, र आजदेखि नै दैनिक रूपमा 8 बजेदेखि तपाईँहरूलाई प्रासको क्लास अगाडि बढ्छ। यहाँ क्लास के को भनेर पनि सोध्नु भएको छ। यो अहिले रिसेन्टली गण्डकी प्रदेश लोकसेवा आयोगले जुन शिक्षा प्रशासन सेवातर्फको जुन प्रासमा भ्याकेन्सी निकालिसके पश्चात हामीले त्यही विषय, त्यही तहको लागि टार्गेट गरेर सुचारू गरिएको प्रासको कक्षा हो। प्रास तयारी शिक्षा सेवातर्फको प्रासको तयारी हो, र त्यो क्लास चाहिँ आजदेखि हामी फर्स्ट क्लासमा छौँ र आजदेखि सुचारू भएको छ है। यो के को क्लासको हो भनेर यहाँ सोधिराख्नु भएको छ। क्लास कति मन्थसम्म चल्छ भन्ने सवालमा चाहिँ तपाईँहरूलाई अब परीक्षा अगाडि नै हामीले तपाईँहरूको सिलेबस कभर गर्नुपर्ने हुन्छ, त्यो कारणले 2-2.5 महिनामा हामीले टोटल सिलेबसहरूलाई कभर गर्ने हिसाबले हामीले अगाडि बढ्छौँ है। समयको फेरि तपाईँहरूलाई परीक्षाभन्दा अगाडि कोर्स पनि सक्नुपर्ने हुन्छ, त्यो हिसाबले नै हामी अगाडि बढ्छौँ है। दोस्रो पेपर मात्र लिन मिल्दैन भन्दा पनि हामीले फर्स्ट पेपर र सेकेन्ड पेपर तपाईँहरूलाई कम्बाइन्ड रूपमा ब्यालेन्स्ड वेमा चाहिँ हामीले टिचिङ गर्छौँ, र हाम्रो यो जुन क्लासेस भनेको तपाईँहरूलाई
फर्स्ट पेपर मात्र गराइरहँदा पनि तपाईँहरूलाई तयारी पुग्दैन, सेकेन्डको मात्रैले पनि तयारी पुग्दैन। त्यो कारणले यो एउटा कम्पाउन्ड प्याकेज हो भनेर बुझ्नु भए पनि हुन्छ। यो प्याकेजको रूपमा तपाईँहरूलाई प्रायःको तयारी भन्ने हिसाबले चाहिँ उपलब्ध छ, न कि फर्स्ट पेपर मात्र अथवा सेकेन्ड पेपर मात्र भनेर उपलब्ध छैन। त्यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है। रेकर्डेड क्लास पनि उपलब्ध छ है, ओटिससँग प्रायःको स्टुडियो रेकर्डेड भिडियो क्लासेसहरू पनि उपलब्ध छ। त्यो पनि तपाईँहरूले ओटिसको सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले त्यो क्लास पनि लिन सक्नुहुन्छ, जसलाई तपाईँहरूले अफलाइनको माध्यमबाट पढ्न एक्सेस गर्न, भिडियो एक्सेस गर्न सक्नुहुन्छ है। ल, अरू तपाईँहरूको च्याटमा केही विषयवस्तुहरू छन् भने राख्नु होला। र यहाँ पुष्प सर जोडिँदै पनि हुनुहुन्छ, र यहाँ फेसबुकमा लाइभमा हेर्नुहुने साथीहरूको लागि केही छन् भने म तपाईँहरूको कमेन्ट पनि हेर्न जाँदैछु। ल, फेसबुकमा पनि कमेन्ट लेख्नु होला, तपाईँहरूको फेसबुकको कमेन्ट पनि म पढ्ने प्रयास गर्नेछु है। टिएससी फर्स्ट पेपरको क्लास रनिङ भइराखेका छ, दैनिक रूपमा क्लासेसहरू सञ्चालन भइराखेका छन्। टिएससी फर्स्ट पेपरको पनि तपाईँहरू तयारी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ है। र हामीसँग टिएससी मात्रै होइन, फर्स्ट पेपर मात्रै होइन, सेकेन्ड पेपरको पनि रेकर्डेड प्याकेजेसहरू उपलब्ध छन्। त्यसै गरी विद्यालय निरीक्षकको पनि हामीले अहिले निरन्तर रूपमा हाम्रो नयाँ ब्याच चलिराखेको छ, बिनीको पनि क्लासेसहरू रनिङ छन्। र शिक्षक बढुवाको क्लासेसहरू भर्खर मात्र सकिएका छन्, र शिक्षक सेवा आयोगको फर्स्ट पेपरको क्लासेसहरू पनि कन्टिन्युसली हाम्रो चलिरहेका छ है। यो रेकर्डेड प्याकेजहरू पनि चलिरहेका छन्, त्यसै गरी लाइभ प्याकेजहरू पनि चलिरहेका छ। यो चाहिँ सोधिराख्नु भएको छ, त्यो चाहिँ हामीसँग उपलब्ध छ। हुन्छ पुष्प सर, मैले सरलाई फ्लोर हस्तान्तरण गरेँ। थ्याङ्क यू सर। हस् हस् हुन्छ, नमस्कार सबै साथीहरूलाई, नमस्कार छ। म यहाँ अलिकति टेक्निकल खराबीको कारणले बिचमा चाहिँ कम्प्युटर चेन्ज गर्नुपर्दा भयो। मैले तपाईँहरूसँग चर्चा गर्ने कुरा चाहिँ के हो भने चिनजान नै हो कि आजको कुरा चाहिँ। आज हामी चिनजान गर्छौँ, तपाईँहरू कतिले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, अघि म कहाँदेखि छु भनेर लेख्नुभयो, यहाँ जिल्ला मैले हेरिराखेको छु है। तपाईँहरूको पहिलो कुरा चाहिँ के छ भने शिक्षा शिक्षा सेवातर्फ तपाईँहरू आकर्षित हुनुभएको छ, गण्डकीको प्रास खुल्यो होइन। शिक्षक सेवा पढ्ने लाल बहादुर सर पनि हुनुहुन्छ, ठिक छ। तपाईँहरू शिक्षक सेवा पढ्नेलाई पनि शिक्षक सेवामा भर्ना गर्नु होला, यो अहिले हामीले त्यही सूचना दिन खोजेका पनि हो। वास्तवमा कसले पढाउने हो, कस्तो हो, के हो भन्ने कुरा रिसर्चले भनि नै हाल्नुभयो है। अब अहिले हामीले अस्ति भर्खर मात्रै शिक्षक बढुवाको कुरा सघायौँ होइन, 400-500 मान्छेहरू चाहिँ हुनुहुन्थ्यो बढुवाका उसमा पनि, एकदम ठुलो सङ्ख्यामा हामीले भर्खरै मात्र सम्पन्न गरेका छौँ। त्यसै गरी अहिले विद्यालय निरीक्षकको सङ्घको प्रदेशको चाहिँ नि ग्रुप चलिराखेको छ, र प्रासकोमा हामी अहिले प्रारम्भ गर्दैछौँ, अनि टिचरको पनि सुरु भइसकेको छ होइन। टिचरको सायद तपाईँहरूले त्यहाँ यो ओटिसकै पेजमा हेर्नुभयो भने पनि मैले नै चाहिँ निःशुल्क कक्षाहरू गरेका भिडियोहरू त्यहाँ भेट्टाउनुहुन्छ होइन, नमुनाको लागि तपाईँहरूलाई त्यो प्रोभाइड गरे। त्यसको मोडालिटी भिडियो किन्ने, भिडियो प्लस चाहिँ क्लास रेगुलर लिने, यो विभिन्न मोडालिटीमा छ। तपाईँहरूले चुज गरेर होइन म चाहिँ भर्ना भएर रेगुलर पढ्न चाहन्छु भन्ने हो भने त्यही हिसाबले अगाडि बढ्नु होला होइन। आफूलाई जुन चाहिएको हो त्यसैमा भर्ना हुनुहोस् हगि। एकले अर्कोलाई फाइदा गर्छ अलग कुरा हो, तर जुनमा जाँच दिने हो त्यसैको चाहिँ कुराकानी गर्न परौ। अब यहाँ इन्टरभ्यूको कुराकानी गर्नुभएको छ, निमाविको रिजल्ट आइरहेको छ, इन्टरभ्यूको क्लास पनि हामीले रेगुलर गर्ने गरेका छ है। माविको इन्टरभ्यूको पनि हामीले ओरिएन्टेसन, त्यो इन्टरभ्यू कसरी डिल गर्ने भनेर कुरा गऱ्यौँ। निमाविको पनि इन्टरभ्यूको क्लास सेड्युलिङ भएको छैन, हामी सेड्युल गरेर त्यो गर्छौँ, तपाईँहरूलाई इन्टरभ्यूको क्लासको पनि हुन्छ। र अहिले चाहिँ म नितान्त प्रासको कुरा गर्दैछु, प्राविधिक सहायकको सन्दर्भमा। 7 प्रदेशले निकाल्छ, प्रदेशको लागि र स्थानीय तहका लागि, अनि सङ्घीय चाहिँ लोक सेवा आयोगले निकाल्छ होइन। लोक सेवा आयोग जो चाहिँ सेन्ट्रल लेभलमा छ, सङ्घीय तहमा छ, उसले निकाल्छ एउटा देशभरिको लागि
होइन आफ्ना आफ्ना चाहिँ कार्यालयमा रिक्त भएको पदको विज्ञापन गर्छ। यो विज्ञापनको श्रृङ्खला चाहिँ अहिलेदेखि प्रारम्भ भयो, 2-3 महिनासम्म चाहिँ विज्ञापनकै श्रृङ्खला चलिराख्छ। तपाईँहरूको जिज्ञासा पनि छ, अब यो गण्डकीको पढ्दै गरौँ अनि माघमा परीक्षा छ होइन, पुष माघसम्म पढ्यो त्यसपछि सकिने हो कि फेरि चाहिँ सङ्घको पढ्दाखेरि चाहिँ अथवा सङ्घको जाँच आउने बेला चाहिँ पढ्न पाइन्न कि भन्ने खालको कुरा पनि तपाईँहरू जिज्ञासा गरिराख्नु भएको छ होइन, त्यो ख्याल गरिराख्नु भएको छ, चासो गरिराख्नु भएको छ। भनेपछि तपाईँहरू एकपटक पढ्ने होइन, दर्जन पटक पढे पनि पाउनु होइन, 20 पटक 30 पटक पढे पनि पाउनुहुन्छ। हामीले अलरेडी रेकर्ड गरेको भिडियो पनि हामीसँग छ र फेरि रेगुलर बेसिसमा क्लास पनि हामी चलाउँछौँ होइन, र अहिले मैले बोलिराखेको कुरा चाहिँ कहीँ न कहीँ रेकर्ड भइराखेको छ, त्यो रेकर्ड भएको तपाईँले जतिचोटि हेर्न पनि पाउनुहुन्छ, त्यो ओटिसको एप्समा अपलोड हुन्छ, त्यहाँबाट तपाईँले पटक पटक हेर्ने, सुन्ने, कापीमा लेख्ने, नोट बनाउने होइन, इत्यादि इत्यादि कुरा सबै गर्न सक्नुहुन्छ होइन। र अब यहाँ अप्सन्सहरू चाहिँ तपाईँलाई के सजिलो छ भने, हामीसँग पढिसकेपछि यहाँ तपाईँ ट्युसन जहाँसुकै पढ्नुहोस् होइन, अथेन्टिक हिसाबले हामी इन्फर्मेसन दिन्छौँ। तपाईँले खोज्नुपर्ने किताब हामी खोज्छौँ, तपाईँले खोज्नुपर्ने चाहिँ अलरेडी हामीले खोजेर चाहिँ रेडी गरेको छ, हामीसँग चाहिँ त्यो मेटेरियल खोज्ने ड्युटी नै त्यही भयो। हामी तपाईँहरूसँग सहजीकरण गर्नेमा उभिसकेपछि यहाँ चाहिँ आइसकेपछि गर्ने काम के हो त भन्दाखेरि सहज बनाइदिने हो। तपाईँले 3 घन्टा लाएर 4 घन्टा लाएर खोज्ने कुरा चाहिँ खोज्नै पर्छ, फ्याट जाने नोट आउँछ, नोट हेरेपछि भयो, भिडियो आउँछ, भिडियो हेरेपछि भयो, भनेपछि तपाईँको टाइम सेभिङको हिसाबले पनि राम्रो हुन्छ होइन। र त्यसपछि तपाईँको तयारीको कोणबाट कति चाहिँ बुझ्नुभयो, कति बुझ्नु भएन, कति चाहिँ कुरा क्लियर भयो भएन भन्ने कुरा फेरि यहाँ तपाईँले च्याटमा डिस्कसनमा भाग लिएर पनि सिक्न पाउनुहुन्छ होइन। अब यहाँ एकजना साथीले भन्नुभएको छ, विकास पटेलजीले, बोर्डमा पढ्ने कि स्क्रिन सेयरमा पढ्ने, यो चाहिँ दुईवटा ग्रुप छ होइन, कसैले बोर्डमा रुचाउनुहुन्छ, बोर्डमा लेखेर पढायो भने हाम्रो ट्रेडिसनल कल्चर छ नि त, बोर्डमा भयो भने चाहिँ हेर्दै गर्दै गर्ने जतिसुकै होस् त्यहाँ भएका कुराहरू स्क्रिन सट गर्ने के गर्ने गर्ने हुनसक्छ होइन। फेरि एउटा ग्रुप चाहिँ त्यतिले पुग्दैन, यसले डेफ्थमा पुग्दैन, यहाँ चाहिँ स्क्रिन सेयर गरेर पढाउँ भन्ने खालको छ। तपाईँहरूको दुइटै डिजाइन होइन, कहिले बोर्डमा हुन्छ, कहिले चाहिँ स्क्रिन सेयरमा हुन्छ, त्यो सरल कुरा छ होइन। बोर्डमा कुनै दिन बोर्डमा हुनसक्छ, कुनै दिन चाहिँ स्क्रिन सेयरमा हुन्छ, तर दुइटैको आफ्नो आफ्नो राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ है। यो बोर्डमा पढेर चाहिँ विचित्र हुन्छ भन्ने होइन, बोर्डमा झन् थोरै पढाइ हुन्छ, बोर्डमा कोर्स छोटो पढाइ हुन्छ, थोरै पढाइ हुन्छ, किन लेख्न जम्मै भ्याइँदैन। बोर्डमा पनि स्क्रिन फेरि त्यही चाहिँ बनाएकै चाहिँ उसलाई पावर पोइन्टलाई लगेर बोर्डबाट पढायो भने चाहिँ फेरि वाइडर कभरेज हुन्छ, त्यसको पनि कसरी गरिन्छ भन्ने कुरासँग सम्बन्धित हो त्यो चाहिँ। तपाईँहरूले आफूलाई मनपर्ने भन्दा पनि होइन, आफूलाई मनपर्ने कुन तरिका हो भन्ने भन्दा पनि दुइटै तरिकाबाट चाहिँ पचाउन सक्नुपर्छ। पढ्ने मान्छे तपाईँ हो नि त, यसरी बुझ्दिनँ होइन, बोलेका कुरा बुझ्नु पऱ्यो, देखेका कुरा कम्तीमा स्क्रिनमा देखिन्छ नि त, स्क्रिनमा देख्यो भने पनि कुरा उही हो, बोर्डमा देख्यो भने उही हो। यहाँ स्क्रिनमा चाहिँ मैले अब बोलिराखेको छु, तपाईँले ध्यान चाहिँ मेरो अनुहारमा छ होइन, यो मान्छे कालो रहेछ, चस्मा लगाएको रहेछ, यस्तो रहेछ, त्यस्तो रहेछ भन्नेतिर तपाईँको ध्यान केन्द्रित भएको होला होइन। त्यो ध्यान त्यता केन्द्रित हुँदै गर्दा कुरातिर चाहिँ माइनस हुन्छ, कुरातिर चाहिँ फोकस हुँदैन होइन, त्यसको पनि डिसएडभान्टेज छ मैले भन्नु खोजेँ। जे होस् मिक्स मोडलमै जान्छ यो, भनौँ न बोर्ड भएको ठाउँमा हुँदासम्म बोर्डमै हुन्छ, अनि बोर्ड नभएको ठाउँमा अब हामी फेरि तपाईँहरूलाई चिनिहाल्नुहुन्छ होइन, हामी काम गर्ने मान्छे तपाईँहरू जस्तै अहिले तपाईँ भर्खर पढ्दै हुनुहुन्छ, हामी त योभन्दा पहिला 20 वर्ष पहिलादेखि चाहिँ सर्भिसमा लागिसकेका मान्छे होइन, कामको सिलसिलामा कहिले पूर्व, कहिले पश्चिम, कहिले कहाँ हुनुपर्छ, क्लास चाहिँ ग्याप गर्न मिलेन होइन, होमला पुगेको बेलामा लिन पऱ्यो, नेट चल्ने हालतसम्म हुँदाखेरि, अनि इलाम पुगेको बेलामा पनि क्लास लिनु पऱ्यो, अब बोर्ड बोकेर जानु त सकिँदैन। भनेपछि विभिन्न चाहिँ कन्टेक्स्ट हेरिकन बोर्डमा गर्ने र स्क्रिन सेयर गर्ने भन्ने कुराकानी हुन्छ है। ए हे अँ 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 ठिक छ ठिक छ, एकजना साथीले बडा कायदा कुराकानी गर्नु है, यो मैले हतार हतार अहिले चाहिँ टाइप गर्दाखेरि त्यस्तो हुन्छ नि है।
तपाईँहरूले नाम राम्रै ख्याल गर्नु भएको रहेछ है। पुष्प ढकाले हो मेरो नाम होइन, त्यहाँ अलिकति स्पेलिङ इरर चाहिँ हतार हतार यहाँ अघि टेक्निकल इरर भयो भने नि मैले है त्यो भन्नु। अब लेख्ने चाहिँ ढङ्ग के हो, लेख्ने ढङ्ग चाहिँ मैले आजकै दिनमा तपाईँलाई लेख्ने ढङ्ग यसरी लेख्नुहोस् उसरी लेख्नुहोस् भन्दिनँ। किन भन्दिनँ भने तपाईँले विषयवस्तु जाने हुनु पऱ्यो नि त लेख्नलाई। पहिला कन्टेन्ट चाहिँ पुरै इनफ कन्टेन्ट तपाईँसँग हुनु पर्यो है, तपाईँसँग पर्याप्त चाहिँ नि हुनु। जस्तो उत्प्रेरणा, कक्षामा उत्प्रेरणा चाहिँ बढाउने उपायहरू लेख्नुहोस् भनेर आउँछ, सिधा क्वेसन आउँछ, त्यो त बाङ्गो टिङ्गो एकदम तर्क लाउने खालको आउने है। नेपालको चाहिँ वर्तमान मूल्याङ्कन प्रणालीको चाहिँ सीमा अवलोकन गर्नुहोस् भन्छ, अर्थात् चाहिँ समीक्षा गर्नुहोस् भन्छ, अर्थात् चाहिँ त्यसको विश्लेषण गर्नुहोस् भन्छ होइन। अब त्यसलाई तपाईँले अब मूल्याङ्कन प्रणालीले थाहा छैन कसरी लेख्ने भन्ने, पहिला कन्टेन्ट रिच भइसकेपछि, कन्टेन्ट तपाईँलाई क्लियर भइसकेपछि, सबै विषयवस्तु कोर्सले जे जे भनेको छ तत्तत् विषयवस्तुमा तपाईँ पर्फेक्टली मैले यो जान्दछु भन्ने भएपछि बल्ल लेख्ने ढङ्ग ढाँचाको कुराकानी आउँछ। कि तपाईँले जाने कुरा कुनै छ भने भन्नुहोस्, त्यसको चाहिँ क्वेसन आयो भने कसरी लेख्ने म भनिदिन्छु, क्वेसनको एन्सर लेख्ने, 5 नम्बरको भए कसरी लेख्ने, 10 नम्बरको भए कसरी लेख्ने, त्यो सबै डिटेलमा म तपाईँहरूलाई सिकाउँछु नै होइन। तर कुरा के छ भने अहिले चाहिँ क्वेसनको एन्सर होइन, हाम्रो त के छ भने गेस्ट पेपर पढेर पास हुने अनि त्यहाँबाट चाहिँ रेडिमेड होइन, कोका कोला खाए जस्तो, कोका कोला खान हानिकारक छ नि झन् त, तर मान्छे कोकै खान्छ, पानी खाँदैन, शुद्ध पानी खाँदैन, कोका कोला किनेर खान्छ, पेप्सी किनेर खान्छ, किन? त्यसमा स्वाद छ, स्वाद हेर्छ तर स्वास्थ्य हेर्दैन हो। तपाईँ हामी पनि के छौँ भने कोका कोला खाने, शुद्ध पानी नखाने, शरीरमा डिहाइड्रेसन भइसक्यो थाहा छैन, अनि कोका कोला खाने अर्थात् अर्को चिज खाने, त्यस्तो खालको हुन्छ होइन। लेखाइ सुधार कसरी गर्ने भन्ने खालको कुरा भन्नुभएको छ, लेखाइ सुधार गर्ने तरिका म सिकाउँला। आज म फर्स्ट डेमै तपाईँलाई लेख्ने ढङ्ग यो भनेर अहिले म भनिनँ, मैले भनिहालेँ लेख्ने ढङ्ग एउटा शैली हुन्छ, एउटा तरिका हुन्छ, एउटा स्टाइल हुन्छ होइन। तपाईँले कहाँबाट स्टार्ट गर्ने, कहाँबाट इन्डिङ गर्ने भन्ने त्यो प्याटर्न हुन्छ क्या, त्यसरी गर्नु पर्यो। र अब अहिले चाहिँ तपाईँहरू यदि निजामती सेवामा अर्थात् चाहिँ प्रदेश निजामती सेवा, स्थानीय सेवामा प्रवेश गर्न खोजेकै हो भने चाहिँ लाज नमानिकन तयारीमा कम्मर कसेर लागिहाल्नुहोस् है, लागिहाल्नुहोस्, तपाईँहरूलाई त्यो वेलकम छ है। तपाईँहरू चाहिँ यो सेवामा सफल हुन सक्ने मान्छे हो भन्ने आफ्नो आत्मबल छ भने, भित्रै मनदेखि लागिराख्नु भएको छ भने, तपाईँ टिचर होला या चाहिँ बोर्डिङमा पढाइराख्नु भयो होला या अन्यत्र कहीँ केही काम गरिराख्नु भयो होला, तपाईँको त्यो अस्थायी प्रकृतिको जे जीवन छ नि त्यो जीवनबाट अब थायी प्रकृतिको कुनै ठाउँमा प्रवेश गर्नको लागि यदि तपाईँ इन्ट्रेस्टेड हो भने यु क्यान डु। कुनै असामान्य मान्छेहरू लोकसेवा पढाए हुँदैनन्, असामान्य मान्छेहरू होइन, तपाईँहरू जस्तै मान्छे, तर लय मिलाएर एकदमै चाहिने शैली मिलाएर ढङ्ग पुर्याएर मेहनत गरेर एकदम कमिटेड भएर आफू कन्फिडेन्ट भएर होइन एकदम विश्वस्त भएर आफैमै विश्वास गर्ने, मलाई विश्वास गर्ने हुँदैन, मैले त मैले जानेको छु नि, म किन जानेको छैन, म त सधैँ चाहिँ एक नम्बरमा नाम निकाल्ने मान्छे मैले जानेको छु नि होइन, अफिसरमै एक नम्बर, उपसचिवमा एक नम्बरमा नाम निकाल्ने मान्छे नजानिकन त होइन नि त, तर जान्नु एउटा कुरा हो, सिकाउनु अर्को कुरा हो, फेरि त्यो कुरा पनि छ। त्यसैले मैले के भन्नु खोजेँ तपाईँहरूलाई भने, यदि तपाईँ चाहिँ यो पेसामा म छिर्न चाहिँ जरुरी छ, यतैतिर हो मेरो बाटो भन्ने लागेको छ भने चाहिँ खुट्टा कमाउनु पर्दैन, एकदम कमिटेड भएर अगाडि बढ्नुहोस्, पढ्न थालिहाल्नुहोस्, ढिलो नगर्नुहोस् होइन। गण्डकीको विज्ञापन एउटा एउटा भाषा कस थोरै खोल्यो नि सर भन्नु, 3टा पद खोल्यो आज होइन, अब 3टा तपाईँलाई चाहेकै एउटा हो नि त, त्यसमा पनि कम्पिटिसन हुन्छ, 200, 300, 500 जना मान्छेले त दिन्छ, अनि 500 जना भयो नि, 5,000 जना भए पनि तपाईँले 50 का 50 मिलाइदिनुहोस् होइन, 50 वटा अब्जेक्टिभ त हो नि पेपर वानमा, अनि तपाईँ 50 का 50 मिलाउनु थाल्नुभयो अर्थात् 48 मिलाउनु थाल्नुभयो, त्यसको 100% त गएर पछाडि जोडिन्छ नि त सेकेन्ड पेपर, अनि त्यसले के गर्छ भन्दाखेरि तपाईँलाई अब्बल बनाउँछ, ल त्यहाँ त 2टा मात्रै कोटा भएछ अरे, त्यही कोर्स छ, जस्ताको तस्तै कोशीको खुल्छ, बागमतीको खुल्छ, सङ्घको खुल्छ, उता लुम्बिनी खुल्छ, कर्णाली खुल्छ होइन, तपाईँ शिक्षाको कोर्स त मोरलेस उही हो, अलिअलि तलमाथि छ, भनेपछि एक ठाउँमा तयारी गरेका कुराले त तपाईँ 7-8 ठाउँमा चाहिँ जात दिनु पाउनुहुन्छ नि त,
आठ आठ ठाउँमा तयारी गर्न, आठ आठ ठाउँमा अलग अलग तयारी गर्ने होइन, सबैको लागि एकैचोटि तयारी गर्ने। अनि तपाईँले आठ ठाउँमा भएको विज्ञापनमा एक एकजना दरले भने 8 जना हुन्छ, ती 3 जना दरले भने 24 जना हुन्छ, हुन्छ त जम्मै। अनि फेरि कम्पिटिटर को हो त? तपाईँहरू नै हो फेरि। म गएर त त्यहाँ कम्पिटिसन त गर्दिनँ। त्यो कम्पिटिसन गर्ने मान्छे चाहिँ सुदूरपश्चिममा नि उही हुन्छ, अनि बागमती पनि उही हुन्छ, सङ्घमा नि उही हुन्छ। भनेपछि त्यही पिपलमा, त्यही ग्रुपमा तपाईँ चाहिँ उत्कृष्ट, त्यसमा पनि सर्वोत्कृष्ट हुन सक्नु पर्यो, त्यो हुने सम्भावना छ, तपाईँ सक्नुहुन्छ। तर प्रारम्भ तपाईँको दिमागमा के बीजारोपण गर्नु पर्यो भने, म सक्छु होइन, म यो प्रासव हुन सक्ने मान्छे हो, म यो विद्यालय निर्देशक हुन सक्ने मान्छे हो, म नभए को हुन्छ त भन्ने सोचाइसहित, अनि त्यो भावसहित आफूलाई कमिटेड भएर लगाव चाहिँ लगाएर तयारी गर्नुभयो भने इट्स पोसिबल होइन। मैले भनिसकेँ गण्डकीको हकमा पहिलो चरणमा पेपर वान हुन्छ, पेपर वानमा पनि 4 वटा पार्ट छ होइन, तपाईँले हेरिराख्नु भएकै छ। 4 वटा पार्टमा चाहिँ नि आइक्यू छ, जिके छ, सार्वजनिक व्यवस्थापन छ, 50 नम्बरको त्यो होइन। आइक्यू, जिके र कार्यालय व्यवस्थापनसँग सम्बन्धित कुराकानी, तिनवटा कुराको 50 मार्क्स छ, 25 वटा क्वेसन आउँछ, दुई दुई अङ्कको। अनि शिक्षाकै पार्ट छ, शिक्षाको 5 वटा युनिटहरू छन् होइन, 5 वटा युनिटहरूमा चाहिँ नि शिक्षाको परिचय र त्यसको चाहिँ नि विशेषताहरू, प्रकार, महत्त्व इत्यादि इत्यादि कुरा छ एउटा। अर्को चाहिँ तपाईँको नेपालमा शिक्षाको इतिहास, शिक्षा सम्बद्ध निकायहरूसँग सम्बन्धित कुराकानी डिटेलमा छ होइन। युनिट 3मा चाहिँ नि नवीनतम चिन्तनका कुराकानी, हाम्रो समसामयिक सवालका कुराकानी छ होइन। त्यस्तै गरेर चाहिँ नि कानुनी कुराकानी पनि छ होइन। यस्तै विषयवस्तुको सेरोफेरोमा पेपर वान मोर अब्जेक्टिभ डिजाइनको हिसाबले पढाइ हुन्छ, त्यही ढङ्गले तपाईँहरूले तयारी गर्ने हो। त्यसरी नै होइन, अब त्यो बाहिर गफ गरे जस्तो कुरा होइन, तयारी तपाईँले नै गर्ने हो, मैले गर्ने होइन है। फेरि मैले भनिरहेको छु, मैले आइडिया दिने हो, मैले यो यो पढ भन्ने हो, पढ्नलाई पर्याप्त स्रोत साधन यो हो भन्ने, अनि त्यसपछि कुरा बुझाइदिने हो होइन। हामी त्यही गर्छौँ होइन, म एक्लै पनि होइन, यहाँ टिम छ, सिँगै टिमले त्यही कुरा गर्छ। तर मेहनत तपाईँको, प्रतिफल तपाईँको, अनि सहजीकरण, सहयोग चाहिँ हाम्रो होइन, त्यो हिसाबले चाहिँ क्लास अगाडि जाने हो। तपाईँले आफैले आफै माथि विश्वास गर्नुहुने, को माथि विश्वास गर्ने हो र? पहिला विश्वस्त हुनुहोस्, म सक्छु भन्ने हिसाबले अगाडि जानुहोस्, एउटा बकाइदाको नोट तयार पार्नुहोस् होइन, नोट चाहिँ च्याप्टर वाइड, अनि त्यो च्याप्टरमा पढेको कुरा चाहिँ सदा सर्वदा, जस्तो पाठ्यक्रम भन्ने टपिकमा तपाईँ पढ्नुभयो भने पाठ्यक्रममा पढे जति कुरा एक ठाउँमा सर्लक्क चाहिँ जे नयाँ सिकिन्छ त्यसैमा चाहिँ ट्वाक्कर लेखिहाल्नु। तपाईँको अन्तिम गन्तव्य त यही प्रासा त होइन, तपाईँको अन्तिम गन्तव्य त भोलि बिनी होला, शिक्षा अधिकृत होला, उपसचिव होला, के होला, त्यो चाहिँ जहिले पनि काम लाग्छ, थ्योरिटिकल कुराहरू। नेपालको संविधान 72 नफेरिन्जेल काम लाग्छ, संविधानको 308 वटा धारा सबै घोकिदिए नि हुन्छ होइन, संविधान पढ्न पर्ने कोर्समा छ भने हुन्छ नि, संविधान पढ्नु पर्ने पनि होला, कतिपयमा होला। हाम्रोमा चाहिँ यहाँ 39 धारा पढ्ने, बालबालिकाको 31 धारा पढ्ने, चाहिँ शिक्षा सम्बन्धी हकको कुरा, अनि अलिकति नीति, 4 वटा नीति छन् हाम्रो चाहिँ, आधारभूत आवश्यकता सम्बन्धी नीति, हो त यति पढेर होला। अनुसूचीको कुरा होइन, 5 देखि 9 सम्मको अनुसूचीहरू यो, अनुसूची 2मा यो, 3मा यो भन्ने होला, त्यति सीमित पढौँला। तर तपाईँको जीवनको लागि तपाईँले अन्यत्र पनि अलि हाई लेभलमा कम्पिटिसन गर्ने हो भने त सबै जानिरहेको त राम्रो हो नि त होइन, सबै जानिराख्ने चाहिँ यति बेला होइन, तर तपाईँले जीवनलाई सिकाइमै केन्द्रित गर्ने हो भने चाहिँ म जीवनसँगै सिकाइलाई पनि अगाडि बढाउँछु, यो मेरो जीवनको फोन हो। तपाईँ भ्रमण गर्न मन पराउनुहुन्छ अथवा खेल्न मन पराउनुहुन्छ भने जस्तै पढ्न पनि मन पराइदिए सकिएको नि, हामी दिनदिनै खाना खान्छौँ, दिनदिनै चाहिँ नि नियमित काम अरू गर्छौँ, तर दिनदिनै पढ्दैनौँ होइन, द्याट इज द प्रब्लम, त्यो हाम्रो चाहिँ नि समस्या हो, त्यो हाम्रो ह्याबिचुअल प्रब्लम हो, त्यसैले त्यसलाई सुधारेर जाउँ। त्यसरी जानुभयो भने तपाईँले कुनै चाहिँ नि एकदम चाहिँ करिज्मेटिक काम गर्नुपर्ने छैन, कुनै एउटा चमत्कारिक ढङ्गले केही गर्नु पर्दैन, सामान्य ढङ्गले नै तयारी गर्दाखेरि यु क्यान विन द रेस होइन। त्यसैले यसमा गर्न सकिन्छ, नसक्ने कुरा छैन। विज्ञापन एउटा खुल्यो, अरू खुल्ने क्रममा छन्, अब श्रृङ्खलाबद्ध खुल्यो, खुल्ने गर्छ, वर्षैभरि खुल्छ नि, वर्षैभरि खुल्छ। अनि एउटा सबै चाहिँ 8 वटा विज्ञापनको जाँच सकिसक्दा फेरि अर्को खुल्ने बेला भइसक्छ,
यो त तपाईँको संघीयताले असाध्यै धेरै सजिलो बनाइदिएको छ। पहिला एउटा चाहिँ विज्ञापन हुन्थ्यो प्रासको, अनि त्यो जाँच दियो दिएपछि अर्को 1 वर्ष कुर्नु पर्थ्यो, अर्को 1 वर्ष कुर्दासम्म बिर्सिसक्थ्यो। पढेका कुरा चाहिँ बिर्सिन्थ्यो, किनभने सधैँ पढेर बस्ने चाहिँ हेबिट हाम्रो थिएन। तर अहिले त के छ भने अहिले चाहिँ गण्डकीको दियो अल्दिना चाहिँ बागमतीको दिने, अल्दिना लुम्बिनीको दिने, अल्दिना चाहिँ नि कोसी सबैको श्रृङ्खलाबद्ध दिँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अभ्यास त कतिचोटि भयो कतिचोटि भयो, अनि फ्याट नाम निस्किन्छ अनि जाहिर खाइन्छ। त्यहाँ मात्रै बस्न मन लाग्दैन, अब प्रासमा बस्न ए प्रास त निकाल्यो, अब बिनी त प्याट्टै भइन्छ भन्ने खालको, त्यो खालको तपाईँमा आत्मबल बढेर आउँछ होइन। त्यसैले तयारी गर्ने कुरामा धेरै ढिला नगर्नुहोस्, चाँडै चाहिँ आफूलाई जोडिएर काहीँ कतै जोडिएर चाहिँ गर्नुहोस्। घरैमै पढेर अहिले कति राम्रो सुविधा छ, घरमै बसी बसी पढ्न पाइन्छ। पहिला पहिला चाहिँ झोली तुम्मा बोकेर चाहिँ पुरा सहर जान पर्छ होइन, हामीले 8-10 वर्ष अगाडि बाग बजारमा पढाउँदा होइन पुतली सडकमा पढाउँदाखेरि त्यहाँ साथीहरू जम्मा हुनुहुन्थ्यो, म त आएको 2 महिना भयो सर कोर्स सकिदिनु पर्यो, 1 महिना भयो सर चाँडो कोर्स सकिदिनु पर्यो होइन, हाम्रो त यहाँ चाहिँ खर्चै सकिसक्यो, अब यहाँ कोठा भाडा तिर्ने पैसै सकिसक्यो होइन, 60 हजार बोकेर आएको, 1 लाख बोकेर आएको, पैसा सिद्धिसक्यो, चाँडो कोर्स सकिदिनु पर्यो भन्ने हुन्थ्यो। अहिले त्यो छैन नि, अहिले त तपाईँ घर बसी बसी आनन्दले इन्टरनेटलाई चाहिँ किन्न पर्यो, इन्टरनेट तपाईँलाई चाहियो, तर पढ्नलाई यहाँ फिजिकल भन्दा मजाले यसमा तपाईँ पटक पटक पढ्न पाउने, अनि पटक पटक चाहिँ नि यसमा इन्ट्रेक्सनमा हुन पाउने, अनि नलेज जति भने पनि इन्हान्स गर्न पाउने, नोट पाउने। अहिले स्रोत खोज्नलाई अन्त किताबै हुन्न त, पहिला पहिला नोटै पाइन्न त होइन, तर अहिले धेरै सजिलो भएको छ। अनि त्यही भएर पनि कम्पिटिसन पनि अलिक टफ हुँदै गएको छ हुन चाहिँ, किन भन्दा स्रोत छ होइन, कि सबै चाहिँ तयारी गर्छन् भनेपछि तयारी नगर्ने त पछाडि पर्ने भयो नि त, तयारी राम्रोसँग मिहिनेत साथ गर्ने मान्छे अगाडि आउँछ नै आउँछ, त्यसमा तपाईँहरू निर्धक्क भएर ढुक्क भएर अगाडि बढ्नुहोला। आज चाहिँ मेरो विषयवस्तुमा जाने ऊ छैन, आज तपाईँहरूलाई केवल जानकारी दिन मात्रै खोज्या हो। हामीले अब प्रासको क्लास आजैबाट ओरिएन्टेसन गरेर, अब भोलि त सटरडे भयो, सटरडे नहोला, सन्डेदेखि रेगुलर क्लास हुन्छ होइन। त्यसमा अघि ऋषि सरले देखाइसक्नु भयो, ऋषि सरले देखाउनु भएको चाहिँ टिमले नै हामी तपाईँलाई सहजीकरण गर्छौँ। र एउटा कुरा तपाईँहरूले जिज्ञासा राखेका विषयमा चाहिँ के छ भने, पहिलो कुरा हामी पेपर 1 नै सघाउँछौँ, गण्डकीको हकमा पेपर 1 नै सघाउँछौँ होइन। आइक्यू जिकेको एउटा क्लास हुन्छ होइन, आइक्यू जिकेको र सार्वजनिक व्यवस्थापनको पनि क्लास हुन्छ, अनि शिक्षाको पनि क्लास हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँको माघसम्ममा गण्डकीकै चाहिँ रिजल्ट के अरे जाँच, पेपर 1को जाँच हुने बेलासम्ममा पेपर 1 सक्नुपर्ने त्यसको चाहिँ म्यान्डेटरी भयो। त्यसो हुँदाखेरि पेपर 1मा केन्द्रित भएर अहिले हुन्छ, र त्यसको अर्थ पेपर 2 पढाइ हुन्न अहिले होइन, पेपर 2 पनि पढाइ हुन्छ, तर पेपर 2को चाहिँ 1सँग लिङ्क हुने कुरा मात्रै पढाइ हुन्छ होइन, 1सँग जोडिने कुरा मात्रै पढाइ हुन्छ शिक्षाको चाहिँ। अरू आइक्यू जिके त यता पेपर 2मा छैन, पेपर 2 त पुरै शिक्षा मात्रै हो। त्यसो हुँदा शिक्षाको पेपर 1 पढ्दै गर्दा पेपर 2मा पनि डुप्लिकेसन हुने, जोडिने कुराहरू एकैचोटि पढाउँदा सजिलो हुने, तपाईँलाई बुझ्न सजिलो हुने कुरा चाहिँ पेपर 2को पनि सँगसँगै जान्छ। र त्यसबाहेक अरू कुरा चाहिँ फेरि तपाईँलाई त्योभन्दा पछाडि 1 महिना जतिको होइन, 1 सवा महिनाको टाइम हुन्छ रिजल्ट हुँदाखेरि पनि, फेरि रिजल्ट हुनभन्दा अगाडि पनि जति बेला जाँच हुन्छ, जाँचको हप्ता 10 दिन त रिजल्ट हुन लाग्छ होइन, 10-15 दिन त्यो टाइम पनि हुन्छ, भनेपछि त्यतिखेर पनि हामी एक्सटेन्सन गरेर लगेर, अनि पेपर 2को जाँच नहुँदासम्म, पेपर 2को जाँच नहुँदासम्म तपाईँको क्लास चाहिँ कन्टिन्युसली नै जान्छ होइन। त्यो हिसाबले हामी गर्छौँ। र फेरि कतिपयलाई जिज्ञासा हुन सक्छ, यो अब त मङ्सिरको 15 भइसक्यो होइन, मङ्सिर 15बाट पुस माघ 15, 2 महिना भ्याइन्छ त, 2 महिना होइन एकै महिना नि भ्याइन्छ, एकै 2 महिनामा चाहिँ एउटा पिरियड पढाउँदाखेरि भ्याइन्छ भने 1 महिनामा 2 पिरियड पढाएर भ्याइन्छ हो। त्यसरी जुन तरिका अपनाएर भए पनि तपाईँहरूको कोर्स मजाले सक्ने गरी, ढुक्कले सक्ने गरी, राम्रोसँग सक्ने गरी, बुझिने गरी सक्ने गरी, अरूले जस्तो फुर्ती लाउने एक एउटा कुरा गर्ने अर्को होइन होइन, टिचरको चाहिँ पनि त्यहीँ, अनि बिनीको पनि त्यहीँ, अर्कोको पनि त्यहीँ, सुब्बाको पनि त्यहीँ, खरदारको पनि त्यहीँ वाला होइन। मैले भनिसकेको छु रिसरलाई, दिउँसै पनि भनेको छु होइन, यो चाहिँ के हो भने तपाईँ प्रास पढ्ने हो भने प्रासकै चाहिँ स्पेसल, प्रासकै यहाँ 15 जना भए पनि, 18 जना भए पनि, 1500 जना भए पनि, या
चाहिँ 249 जना भए पनि, जतिजना भए पनि हामी प्रास स्पेसिफिक मात्रै चाहिँ कक्षा चलाउँछौँ र प्रासलाई मात्रै त्यो काम लाग्ने गरी जान्छ। त्यसको अर्थ फेरि त्यो कन्टेन्ट अरूमा काम लाग्दैन भने अरूमा पनि काम लाग्छ, तर तपाईँलाई त्यो टिचरको बिनीको त्यसको फेरि डेप्थ अलिक फरक हुन्छ नि त होइन, त्यसको चर्चा फरक हुन्छ, त्यसको चाहिँ बुझाइको अलिकति लेभल फरक हुन्छ। त्यसो भए त्यो सबै धेरै कुरा लाद्ने गरी पनि होइन अनि ठिक्क चाहिँ नपुग्ने गरी पनि होइन, तपाईँहरूले ठिक्क चाहिँ यो जुन प्रासको लागि जति चाहिन्छ, जति तपाईँहरूले चाहिँ अभ्यास गर्नुपर्छ, जति सिक्नुपर्छ, त्यो कोणबाट हामी कक्षा सञ्चालन गर्छौँ। मैले यति कुरा राखेँ र अब अरू कुरा चाहिँ रिस सरले कन्टिन्यू गर्नुहुन्छ र सन्डेबाट सायद हाम्रो चाहिँ भोलि एक दिन हुन्न होला, सन्डेबाट क्लास चाहिँ रेगुलर जान्छ है त। हस् थ्याङ्क यू भेरी मच, आजलाई मैले गुड नाइट भने, कोर्सको बारेमा म सन्डे पछाडिकै क्लासहरूमा गर्छु है त। हस् हस् थ्याङ्क यू सर। हस् साथीहरूको केही जिज्ञासाहरू छ भने राखिदिनु होला च्याट बक्समा, तपाईँहरूको च्याटमा राखिदिनु होला केही जिज्ञासा छ भने, अन्यथा हामीले सबै कुरा गरि नै सकेका छौँ। अब तपाईँहरूले सक्दो छिटो भर्ना गर्नुहोला, भर्नाको प्रक्रियामा अगाडि बढिसके पछाडि हामीले तपाईँहरूलाई निरन्तर रूपमा अब आइतबारदेखि नै प्रासका कक्षाहरू अगाडि बढ्नेछन्। समयमै जोडिनु होला, समयमै भर्ना गर्नुहोला। यदि तपाईँहरू अब लोकसेवा आयोगको तयारी गरेर म सरकारी जागिर खान्छु भन्ने सपना बोक्नु भएको छ भने त्यो सपनालाई साकार बनाउनुको लागि तपाईँहरू अब भनौँ न एउटा होस्टेलमा हैँसी गर्ने बेला भइसकेको छ, समयमै सुचारू गर्नुको लागि, फेरि त्यो बेला टरेपछि अनि फर्म भर्ने दिन सकिसकेपछि ला मेरो छुटेछ भनेर अनि त्यसपछि पढ्नतर्फ लाएर केही अर्थै छैन। तपाईँहरू सबभन्दा पहिला फर्म भर्नुहोस् जे खुल्याएको छ त्यसमा, अनि त्यस पछाडि बल्ल तपाईँहरूलाई अलिकति म्यान्डेट थाहा हुन्छ, मैले फर्म भरिसकेको छु, मलाई मैले यति पैसा खर्च पनि गरिसकेँ, म अब प्रास बनियो भन्ने खालको एउटा अब्जेक्टिभ सेट हुन्छ। त्यस पछाडि तपाईँहरूले तयारी गर्न सुरु गर्नुहोस्, त्यो नै सबभन्दा बुद्धिमानी हुन्छ। मैले तपाईँहरूलाई यो कुरा अनुरोध गरेँ है सर। बुक आएछ सर भन्नुभयो चाहिँ मैले बुझिनँ है, तपाईँले लेख्नुभएको कुरा के भन्न खोज्नुभयो? बुक आएछ भन्नुभयो, कुन बुक आएछ भन्नुभयो मैले बुझिनँ है। ल अब एडमिसन गर्न चाहने साथीहरूले नम्बर छोड्न सक्नुहुन्छ, अघि धेरै साथीहरूले नम्बर छोड्नु भएको छ, अझै केही छुट्नु भएको छ भने नम्बर छोडिदिन सक्नुहुन्छ है च्याट बक्समा, अथवा फेसबुकको लाइभमा हेर्नुभएको साथीहरूले पनि प्रायःसम्म भर्ना हुन चाहने हो भने तपाईँहरूले नम्बर छोडिदिनु होला। ल अब तपाईँहरूको अरू जिज्ञासाहरू केही छैन भने आजको क्लासबाट हामी छुट्टिन्छौँ। यहाँहरू सम्पूर्णलाई गुड नाइट, पर्सिको क्लासमा फेरि भेट्नेछौँ है त।